पुरिएको थियो लास है यहाँ बहिनी यहाँ हेर्नुस यही पुरिएको थियो जात तपाईले यहीबाट निकालेको यहीबाट यो 55 वर्ष हो 55 वर्ष वाहमा क्षति यो ड्राइभरले यत्रो खानाबाट झरेपछि यो हालतको गाडी भएपछि त्यसले के नि के त हुनु पर्छ कि त यहाँबाट बीचमा बीचबाट भाग्यो भए पनि त्यसले खसर खिचेर नहुने ड्राइभर पनि केही पनि नहुने सफल ड्राइभरले त त्यसलाई ब्रेक मार्छ कतै लगेर बरु ठोकाउँछ अलिकति केही क्षति होला तर उसले सुनियोजित रूपमा यहाँ यो दुर्घटना गराएको जस्तो देखिएको छ त्यसकारण प्रहरीलाई म भन्छु जसले हिरासतमा राखेर अनुसन्धान गरिरहनु भएको छ तपाईँहरूले यसलाई भवितव्य होइन कर्तव्यमा अनुसन्धान गर्नुहोस् यो फौजदारी गर्ने हो ब्रेक त लागेन ल ब्रेक हाल्दाखेरि त ब्रेक फेल भयो ब्रेक लागेन स्टिङ त घुम्नु पर्ने हो नगरपालिका र सांसदको पनि यसमा जिम्मेवारी बोध गर्नुपर्छ र उहाँहरूले यो पर्खाल नलगाउनु यहाँ ठुलो पर्खाल लगाइदिएको भए यो दुर्घटना हुँदैन थियो यहाँ डिजेबल सेन्टर छ नजिकै अपाङ्गहरूको लागि एउटा कुरा बताइदिनुहोस् जब यहाँ गाडी एक्सिडेन्ट भयो तब ऊ यहाँबाट फरार भयो घटनास्थलबाट र एकैचोटि बौद्ध चौकीमा गएर आत्मनिर्भर बाँध्ने सम्भावना छैन नि त यस्तो विधि गाडीको चाहिँ एकजना मात्रै हो र यो त मैले भनिहालेँ मदन भण्डारीका खसालेको जस्तै घटना घटेछ कि यहाँ वास्तवमा पनि चालक चाहिँ पहिल्यै हाम फाले अनि जो बच्नु पऱ्यो भने उहाँको परिवार त दुई छोरा दुईवटा बुहारी भइहाल्यो नाता नातिनी दुइटैको दुई दुईवटा छ भनेपछि उमेर पुगेकै ठुल्ठुलो हुनुहुन्छ ठुल्ठुलो हुनुहुन्छ एउटा कान्छी छोरी चाहिँ 18 वर्षको छ 11 वर्षमा पढ्दै गरेको भनेपछि चालकलाई चाहिँ गिरफ्तार गरियो अहिले अनुसन्धानमा हुनुहुन्छ गिरफ्तारै गरे पनि होइन ऊ आफै चाहिँ नि हुनुलाई अब ब्रेक फेल भएको गियर नै लागेन ब्रेक फेल भएको अलिकति मोड्नु गाडी त मोड्नु पर्ने हो ब्रेक त लागेन ल ब्रेक हाल्दाखेरि त ब्रेक फेल भयो ब्रेक लागेन स्टिङ त घुम्नु पर्ने हो ब्रेक त लागेन ठिकै छ स्टिङ त घुम्नु पर्ने हो उहाँले पनि भन्नुहुन्छ चिफर प्रकरण राबर नै हामीले यसरी चाहिँ समाचार सुनिरहेका समाचार सम्प्रेषण गरिरहेका छौँ होइन यो ज्यानबाबा टिफरहरूलाई तह लगाउने हुन त सबै त्यस्ता छैनन् नियम छैन 5 वर्ष अगाडि मेरो एउटा पत्रकार साथी बासु दाहाल भन्नेलाई पछाडि ब्याक गरेर किचेर मारे र कतिपय स्कुटी हानिरहेको छ र यहाँ पनि तपाईँको जुन त्यो बेलामा यस्तो तपाईँको वास्तवमा भन्ने भने यो जोखिम क्षेत्र त हो यो जोखिममा सधैँ रहन्छ तर पनि सावधानी नअपनाइकन हावाको तालमा गाडी हाकेर मदिराको सुरमा हाकेर आफू चाहिँ सुरक्षित भएर हेर्नुहोस् है एउटा सफल ड्राइभरले त त्यसलाई ब्रेक मार्छ कतै लगेर बरु ठोकाउँछ अलिकति केही क्षति होला तर उसले सुनियोजित रूपमा यहाँ यो दुर्घटना गराएको जस्तो देखिएको छ त्यसकारण प्रहरीलाई म भन्छु जसले हिरासतमा राखेर अनुसन्धान गरिरहनु भएको छ तपाईँहरूले यसलाई भवितव्य होइन कर्तव्यमा अनुसन्धान गर्नुहोस् यो फौजदारी केस जस्तै हो किनभने यहाँ दुईजना गरिबको मृत्यु भएको छ र उहाँहरूलाई 50 लाख क्षतिपूर्ति दिएर घर बनाइदिनुपर्छ र नगरपालिका र सांसदको पनि यसमा जिम्मेवारी बोध गर्नुपर्छ र उहाँहरूले यो पर्खाल नलगाउनु यहाँ ठुलो पर्खाल लगाइदिएको भए यो दुर्घटना हुँदैन थियो यहाँ डिजेबल सेन्टर छ नजिकै अपाङ्गहरूको लागि एउटा सेन्टर पनि छ व्यवस्थित ठाउँ हो यो बनाउनु पर्ने तर व्यवस्थित भएर यति राम्रो प्राकृतिक सौन्दर्य भएको ठाउँमा पनि यस्तो खालको दुर्घटना हुनु लज्जाको विषय हो श्रद्धाञ्जली हामी व्यक्त गरौँ र वास्तवमा मलाई त एकदम भक्कानु छुट्छ एकदमै मेरै गाउँ हो मेरै टोलको अलिकति मात्रै यता हो म नारायणटार छेउको बस्छु होइन अब उहाँले पनि केही बताउनुहुन्छ देखे हजुर म चाहिँ भन्नलाई चाहिँ अब त्यो जुन ड्राइभर छ नि ड्राइभर अब स्वयं आफै अब चौकीमा गएर बसिया छ उसलाई घाउ चोट केही पनि छैन अरे हामीले देखाएन त्यहाँ पठाएन अब यो ड्राइभरले यत्रो खानाबाट झरेपछि यो हालतको गाडी भएपछि त्यसले केही न केही त हुनुपर्छ कि त यहाँबाट बिचबाट भाग्यो भए पनि त्यसले खसर खिचेर त हुन्छ अहिलेको तालमा के अरे अहिलेको यो समयमा चाहिँ ड्राइभर नहुने कोही पनि छैन
अनुभव हुने सबै छ। मृतकको नाम पनि एकचोटि बताइदिनु। कृष्ण बहादुर तमाङ उहाँको चाहिँ मेरो सहेला काका अनि मेरो अनुभवमा चाहिँ यो ड्राइभरले चाहिँ त्यहाँ उकालोबाट गाडी छोड्यो हेर्नुहोस् खलासी पनि केही पनि नहुने ड्राइभर पनि केही पनि नहुने के हो यो कसरी मेरो अनुमानमा चाहिँ त्यो छ यो अब यो बिचबाट हम्बालेको भए पनि यसलाई त केही न केही त खास त हुन्थ्यो म पनि गाडीबाट हम्बाले अब म चुरेमै मन्दिरमा उकालो सिद्धिने बित्तिकै ब्रेक फेल भएर माधवेशी आएर गाडी रोकेर बजाएँ मान्छे है आफ्नो अनुभव भएको त्यो छ आफै चाल होइन ब्रेक फेल भयो स्टिङ त कन्ट्रोलमा हुन्छ नि यो ड्राइभर यतैको हो कि कहाँको खोइ त्यो पत्ता लगाउनु चापागाउँ अनि स्टिङ फेल भयो ब्रेक त लाग्छ नि होइन ब्रेक त लाग्छ एउटा चालकले बताउँदै हुनुहुन्छ है एउटा भन्नुहोस् ल उहाँलाई नै सोधौँ जस्तो तपाईँले गाडी हाकेको भए त्यसलाई कसरी सुरक्षित गर्नुहुन्छ होइन एउटा विश्व के भन्छ नि यो होइन त्यो होस उठ्छ नि बिहोस बिहोस बिहोसमा पनि त्यसले भिरमा कहिले हाल्दैन है ब्रेक फेल भयो भने अब कहाँ कहाँ लान्छ हातमा त छ नि त्यो त यो पक्क पनि मेरो विचारमा चाहिँ यसले उकालो भनेपछि यहीँ पुरिएको थियो लास है यहाँ बहिनी यहाँ हेर्नुहोस् यहीँ पुरिएको थियो जहाँ तपाईँ यहीँबाट निकालेको रगतै रगत लतपत्या थियो यही ठाउँ हो यही ठाउँ जहाँ चाहिँ गम्भीर दुर्घटना भयो कति वर्षको हुनुहुन्थ्यो मृत उहाँहरूमा क्षतिपूर्ति दिलाउन र यो अहिले प्रशासनको आरमा हामी कुनै कसर राखिराख्छौँ तपाईँहरूलाई न्यायको निम्ति पुण्य गौतम सदैव तयार छ त्यो चाहिँ गर्नु पर्यो भनेपछि एउटा कुरा बताइदिनुहोस् जब यहाँ गाडी एक्सिडेन्ट भयो तब ऊ यहाँबाट फरार भयो घटनास्थलबाट र एकैचोटि बौद्ध चौकीमा गएर आत्महत्या बाँध्ने सम्भावना छैन नि त यस्तो बित्ति गाडीको चाहिँ यो त मैले भनिहालेँ मदन भण्डारीलाई खसालेको जस्तै घटना घटेछ कि यहाँ वास्तवमा पनि अनि जो उहाँको परिवार त दुई छोरा दुईवटा बुहारी भइहाल्यो नाता नातिनी दुइटैको दुई दुईवटा छ भनेपछि उमेर पुगेको ठुल्ठुलो हुनुहुन्छ ठुल्ठुलो हुनुहुन्छ एउटा कान्छी छोरी चाहिँ 18 वर्षको छ एघारमा पढ्दै भनेपछि चालकलाई चाहिँ गिरफ्तार गरियो अहिले अनुसन्धानमा हुनुहुन्छ गिरफ्तारै गरे पनि होइन ऊ आफै चाहिँ हुनुलाई अब ब्रेक फेल भएको गियर नै लागेन ब्रेक फेल भएको अलिकता मर्नु गाडी त मर्नुपर्ने हो ब्रेक त लागेन ल ब्रेक हाल्दाखेरि त ब्रेक फेल भयो ब्रेक लागेन स्टिङ त घुम्नुपर्ने हो ब्रेक त लागेन ठिकै छ स्टिङ त घुम्नुपर्ने हो त्यो गाडी चाहिँ स्टेरिङ यता उहाँले पनि भन्नुहुन्छ टिफर प्रकरण सदाभर नै हामीले यसरी समाचार सुनिरहेका समाचार सम्प्रेषण गरिरहेका छौँ होइन यो ज्यानबाबा टिफरहरूलाई त लगाउने हुन त सबै त्यस्ता छैनन् नियम छैन 5 वर्ष अगाडि मेरो एउटा पत्रकार साथी बासु दाहाल भन्नेलाई पछाडि ब्याक गरेर किचेर मारे र कतिपय स्कुटी हानिरहेको छ र यहाँ पनि तपाईँको जुन त्यो बेलामा यस्तो तपाईँको वास्तवमा भन्ने भने यो जोखिम क्षेत्र त हो यो जोखिममा सधैँ रहन्छ तर पनि सावधानी नअपनाइकन हावाको तालमा गाडी हाकेर मदिराको सुरमा हाकेर आफू चाहिँ सुरक्षित भएर हेर्नुहोस् है एउटा सफल ड्राइभरले त त्यसलाई ब्रेक मार्छ कतै लगेर गएर ठोकाउँछ अलिकति केही क्षति होला तर उसले सुनियोजित रूपमा यहाँ यो दुर्घटना गराएको जस्तो देखिएको छ त्यस कारण प्रहरीलाई म भन्छु जसले हिरासतमा राखेर अनुसन्धान गरिरहनु भएको छ तपाईँहरूले यसलाई भवितव्य होइन कर्तव्यमा अनुसन्धान गर्नुहोस् यो फौजदारी केस जस्तै हो किनभने यहाँ दुईजना गरिबको मृत्यु भएको छ र उहाँहरूलाई 50,00,000 क्षतिपूर्ति दिएर घर बनाइदिनुपर्छ र नगरपालिका र सांसदको पनि यसमा जिम्मेवारी बोध गर्नुपर्छ र उहाँहरूले यो पर्खाल नलगाउनु यहाँ ठुलो पर्खाल लगाइदिएको भए यो दुर्घटना हुँदैन थियो
यहाँ डिजेबल सेंटर छ, नजिके अपाङ्गहरुको लागि एउटा सेंटर पनि छ, व्यवस्थित ठाउँ हो यो, बनाउनु पर्ने, तर व्यवस्थित भएर यति राम्रो प्राकृतिक सौन्दर्य भएको ठाउँमा पनि यस्तो खालको दुर्घटना हुनु लज्जाको विषय हो। श्रद्धाञ्जली हामी व्यक्त गरौँ। र वास्तवमा मलाई त एकदम भक्कानु छुट्छ, एकदमै मेरै गाउँ हो, मेरै टोलको अलिकति मात्रै यता हो, म नारायणटार छेउको बस्छु होइन। अब उहाँले पनि केही बताउनुहुन्छ देखेँ। हजुर, म चाहिँ भन्नलाई चाहिँ अब त्यो जुन ड्राइभर छ नि, ड्राइभर अब स्वयं आफै अब चौकीमा गएर बसिया छ, उसले घाउ चोट केही पनि छैन अरे, हामीले देखाएन, त्यहाँ पठाएन। अब यो ड्राइभरले यत्रो खानाबाट झरेपछि यो हालतको गाडी भएपछि त्यसले केही न केही त हुनुपर्छ, कि त यहाँबाट बिचबाट भाग्यो भयो भने त्यसले खसर खिचेर त हुन्छ। अहिलेको तालमा के अरे, अहिलेको यो समयमा चाहिँ ड्राइभर नहुने कोही पनि छैन, अनुभव हुने सबै छ। मृतकको नाम पनि यसरी बताइदिनु। कृष्ण बहादुर तामाङ, उहाँको चाहिँ मेरो सैला काका, तपाईँको काका। अनि मेरो अनुभवमा चाहिँ यो ड्राइभरले चाहिँ त्यहाँ उकालोबाट गाडी छोड्यो, हेर्नुहोस्, खलासी पनि केही पनि नहुने, ड्राइभर पनि केही पनि नहुने, के हो यो कसरी? मेरो अनुमानमा चाहिँ त्यो छ, यो अब यो बिचबाट हम्बालेको भए पनि यसलाई त केही न केही त खासहरू त हुन्थ्यो। म पनि गाडीबाट हम्बाले, अब म चुरेमा मन्दिरमा उकालो सिद्धिने बित्तिकै ब्रेक फेल भएर माधवेशी आएर गाडी रोकेर बजे मान्छे है। आफ्नो अनुभव भएको त्यो छ, आफै चाल होइन, ब्रेक फेल भयो, ब्रेक फेल भयो, स्टिङ त कन्ट्रोलमा हुन्छ नि। यो ड्राइभर यतैको हो कि कहाँको? खोइ त्यो चापागाउँ। अनि स्टिङ फेल भयो, ब्रेक त लाग्छ नि, होइन, ब्रेक त लाग्छ। एउटा चालकले बताउँदै हुनुहुन्छ है, एउटा भन्नुहोस् ल, उहाँलाई नै सोधौँ, जस्तो तपाईँले गाडी हाकेको भए त्यसलाई कसरी सुरक्षित गर्नुहुन्छ? होइन, एउटा विश्व के भन्छ नि यो, होइन, त्यो होस उठ्छ नि, बिहोस, बिहोस, बिहोसमा पनि त्यसले भिरमा कहिल्यै हाल्दैन है, ब्रेक फेल भयो भने अब कहाँ कहाँ लान्छ, हातमा त छ नि त्यो त, यो पक्का पनि मेरो विचारमा चाहिँ यसले उकालो भनेपछि यही पुरिएको थियो लास है, यहाँ पनि यहाँ हेर्नुहोस्, यहीँ पुरिएको थियो, जहाँ तपाईँ यहीँबाट निकालेको, रगतै रगत लतपतिया थियो, यही ठाउँ हो, यही ठाउँ जहाँ चाहिँ गम्भीर दुर्घटना भयो। कति वर्षको हुनुहुन्थ्यो मृत? मृत 53 वर्ष भयो, अहिले चाहिँ 55 वर्ष, 55 वर्ष। र उहाँमा क्षतिपूर्ति दिलाउन र यो अहिले प्रशासनको आरमा हामी कुनै कसर राखिराख्छौँ, तपाईँहरूलाई न्यायको निम्ति पुण्य गौतम सदैव तयार छ। अत्यधिक मदिरा सेवन गरी चलाएको टिप्परद्वारा सुतिरहेको अवस्थामा गत राति